हजुरहरु सबैमा नमस्कार छ। आजको यो बसाईमा म यहाँहरु समक्ष एउटा कविता लिएर उपस्थित भएको छु। यो कवितालाई लेख्नु भएको छ कवि ज्ञाननिष्ठ गेवालीज्यूले। कवि ज्ञाननिष्ठ गेवालीज्यूको बुद्धिको पाइला कविता संग्रहमा संग्रहित कविताहरू मध्येबाट नेपाल बज्ने मुरली म भेटौं शीर्षकको कविता यहाँहरु समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। कविले यो कविता उपजाति छन्दमा लेख्नु भएको छ। कविताको शीर्षक छ नेपाल बज्ने मुरली म भेटौं। कुरा बनाई नबनु मजाली चिन्ता छ तो दुर्जनको छ गाली यो देश हेर्ने सबको ममाली मुहार फेरौं र सरंग हाली म नाम राखौं अब देश भित्र विश्वासका साथ सुयोग्य मित्र साँच्चै म मान्छे गुनिलो बनुलौ म विश्वभित्रै दरिलो बनुलौ सुगन्ध छर्ने लतिका म रोपुँ बुट्टा बनाई दिलभित्र खोपुँ पूरा हुने चिन्तनमा रमाउँ बिछट्टै राम्रो सपना सजाउँ म मर्म सारा बुझिने बनाउँ विश्वासघातीसित दूर हौं तेरो र मेरो नभनी म बोलूं विश्वास राख्ने सित मर्म खोलूं म रक्त होली सब खेल्न छोडूं बारूद गोली बम किन्न छोडूं यो राष्ट्र सिंगै मनभित्र घोलूं नेपाल नेपाल सधैं म बोलूं खपेर मैले सब भोक तिर्खा मैलो मनैका निचरेर गिर्खा झुक्याउने ती सपना म रेटुं नेपाल बज्ने मुरली म भेटुं नेपाल बज्ने मुरली म भेटुं। धन्यवाद। यहाँहरूले यतिन्जेल कविता धैर्यताका साथ श्रवण गरिदिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।